हेलो एभ्रिवान। अब हामीहरू गइरहेछौँ बाइलेन्सवाला जुन एडजस्टमेन्ट बाँकी छ त्यो एडजस्टमेन्टहरू सिक्न। सर यो एडजस्टमेन्ट कहिले सक्छ हाम्रो? अब बढी एडजस्टमेन्ट हामीहरूलाई सिक्नु पर्दैन। एडजस्टमेन्ट अब मात्रै हामीहरूसँग छ, 3टा एडजस्टमेन्ट सिकाउनु तपाईहरूलाई। एडजस्टमेन्ट नम्बर 1 हिडन एडजस्टमेन्ट। हिडन एडजस्टमेन्ट। त्यसपछि अर्को एडजस्टमेन्ट जुन बाँकी छ गुड्स लस्ट बाई फायर। गुड्स लस्ट बाई फायर या भन्छ एक्सिडेन्ट। त्यसपछि छ अर्को एडजस्टमेन्ट जुन छ लास्ट एडजस्टमेन्ट म्यानेजर कमिसन। म्यानेजर कमिसन बस खतम बेटा। म्यानेजर कमिसन यो 3टा एडजस्टमेन्ट पढिसकेपछि त्यसपछि हामीहरू जुन छ जति पनि प्रब्लम छ बुकको त्यो सब बुकको प्रब्लम एक एक गरेर हामीहरू यहाँ डिस्कस गर्छौँ, सिक्छौँ हामीहरू। त सबभन्दा पहिला जुन छ आजको एडजस्टमेन्ट हिडन एडजस्टमेन्ट। त हिडन एडजस्टमेन्ट जुन छ यो पढ्नुपर्छ हामीहरूले। बडा इम्पोर्टेन्ट एडजस्टमेन्ट छ यो। हिडनको मतलब हुन्छ छुपेको छ, लुकेको छ यो एडजस्टमेन्ट। यो एडजस्टमेन्ट हामीलाई एडजस्टमेन्टमा गिभेन हुँदैन, एडिसनल इन्फर्मेसनमा गिभेन हुँदैन यो एडजस्टमेन्ट। यो एडजस्टमेन्ट जुन छ ट्रायल बाइलेन्समै छुपेको हुन्छ। यो एडजस्टमेन्टलाई हामीहरूले खोज्नुपर्छ अनि खोजेर यसलाई समातेर यसलाई के गर्नुपर्छ, यो एडजस्टमेन्टको ट्रिटमेन्ट चाहिँ गर्नुपर्छ। त यो हिडन एडजस्टमेन्ट छुपेको एडजस्टमेन्टलाई हामीहरूले खोज्ने कसरी, यसलाई कसरी गर्ने, यो सबको बारेमा तपाईले यसको एडजस्टमेन्ट आउँछ तर यसलाई खोज्नुपर्छ। कहाँ छ यो एडजस्टमेन्ट, यसलाई खोजेर यो एडजस्टमेन्ट जुन छ ट्रायल बाइलेन्समै हुन्छ। यो एडजस्टमेन्ट एडिसनल इन्फर्मेसनमा हुँदैन, यो एडजस्टमेन्ट एडजस्टमेन्टमा हुँदैन। त यो एडजस्टमेन्ट सर यो एडजस्टमेन्ट कहाँ हुन्छ? यो एडजस्टमेन्ट जुन छ तपाईको ट्रायल बाइलेन्समा हुन्छ। जस्तै हेर्नुस् कसरी खोज्नुपर्छ यसलाई। जस्तै यहाँ दिएको छ ट्रायल बाइलेन्स अनि ट्रायल बाइलेन्स दिएको छ, यो हो हाम्रो ट्रायल बाइलेन्स। P4 पर्टिकुलर, P4 पर्टिकुलर, D4 डेबिट, C4 क्रेडिट। त्यसपछि हेर्नुस् यहाँ लेखिदिएको छ 10% ब्याङ्क लोन। 10% ब्याङ्क लोन 1 लाख रुपियाँको 10% ब्याङ्क लोन। यसको मतलब भयो यो जो ब्याङ्कबाट हामीहरू लोन लिएको छौँ 1 लाख रुपियाँ बराबरको, यो 1 लाख रुपियाँमा इन्ट्रेस्टको रेट, इन्ट्रेस्ट जुन छ कति पर्सेन्ट लाग्छ यसमा? 10%। भाइ ब्याङ्कबाट लोन लिनुहुन्छ त लोनमा त इन्ट्रेस्ट दिनुपर्छ। त यो क्वेसनमा ट्रायल बाइलेन्समै भनिदिएको छ कि ब्याङ्क लोन कति पर्सेन्ट चार्ज गर्छ, ब्याङ्कले तपाईसँग लोनको कति पर्सेन्ट इन्ट्रेस्ट चार्ज गर्छ? 10% इन्ट्रेस्ट चार्ज गर्छ दिएको छ। त यही 10% जुन छ यसको इन्ट्रेस्ट दिएको छैन। त यसको इन्ट्रेस्ट सपोज कति हुनुपर्छ? यसको इन्ट्रेस्ट जुन छ यसको इन्ट्रेस्ट ब्याङ्कको इन्ट्रेस्ट अन ब्याङ्क लोन कति हुन्छ यो निकाल्नुहोस्। इन्ट्रेस्ट अन ब्याङ्क लोन कति हुन्छ? इन्ट्रेस्ट अन ब्याङ्क लोन कति हुन्छ? 1 लाख रुपियाँ दिएको छ लोनको एमाउन्ट, यसको भनेको छ 10%। त 1 लाखको 10% काटेपछि यो आइहाल्छ तपाईको कति? 10,000। त अगर क्वेसनमा ट्रायल बाइलेन्समा यहाँ इन्ट्रेस्ट दिएको छैन 10,000 को, यो दिएको छैन, यो जुन छ इन्ट्रेस्ट यहाँ दिएको छैन, इन्ट्रेस्ट ट्रायल बाइलेन्सको डेबिटमा दिएको छैन। त यसमा त ब्याङ्कबाट लोन लिनुभएछ त लोनमा त इन्ट्रेस्ट दिनुपर्छ। तर यो ट्रायल बाइलेन्समा इन्ट्रेस्ट दिएको छैन। ट्रायल बाइलेन्समा नट गिभेन इन्ट्रेस्ट अन लोन इन ट्रायल बाइलेन्स। नट गिभेन इन्ट्रेस्ट अन लोन इन ट्रायल बाइलेन्स। ट्रायल बाइलेन्समा इन्ट्रेस्ट अन लोन दिएको
छैन, ट्रायल ब्यालेन्समा इन्ट्रेस्ट अन लोन दिएको छैन, ट्रायल ब्यालेन्समा इन्ट्रेस्ट अन लोन दिएको छैन, या दिएको छ भने यो 10,000 भन्दा कम दिएको छ भने यो 10,000 भन्दा कम दिएको छ। त यसरी बुझ्नुपर्छ, या त गिभेन छ या त नट गिभेन। नट गिभेन छ त यसमा दुईटा कुरा हुन सक्छ, या त फुल इन्ट्रेस्ट दिएको छ या त फुल दिएको छ, या त के दिएको छ नट गिभेन, या त फुल गिभेन छैन, या त पार्शियल गिभेन छ, या त के छ पार्शियल गिभेन छ। यसको मतलब म यहाँ इक्जाम्पलले सम्झाउँछु। हेर्नुस्, बहुत आसान छ यो एडजस्टमेन्ट, तर यो एडजस्टमेन्ट जुन छ बडा खतरनाक हुन्छ। यो एडजस्टमेन्टमा ध्यान दिनु भएन भने गलत भइहाल्छ। जस्तै ट्रायल ब्यालेन्समा इन्ट्रेस्ट अन लोन या त गिभेन छैन, नट गिभेन दिएको छैन, या त गिभेन छ भने के गिभेन छ भने पुरा छ, होल इन्ट्रेस्ट होल गिभेन छ, होल अमाउन्ट अफ इन्ट्रेस्ट गिभेन छ, होल अमाउन्ट अफ इन्ट्रेस्ट, या त नट गिभेन होल अमाउन्ट अफ इन्ट्रेस्ट। यसको मतलब के छ? यसको मतलब के 110 इन्ट्रेस्ट अन लोन भर्खर क्यालकुलेसन गरेको हामीहरू। अगर गिभेन छ 10,000 त यो एडजस्टमेन्ट भएन, नो एडजस्टमेन्ट गर्न यसको जरुरी छैन। अगर पार्शियल गिभेन छ, मानम कि 7,000 गिभेन छ, त सर इन्ट्रेस्ट अन लोन त 10,000 थियो, तर ट्रायल ब्यालेन्समा कति गिभेन छ 7,000 गिभेन छ। यसको मतलब 3,000 गिभेन छैन भने त्यसको एडजस्टमेन्ट गर्नुपर्छ। यहाँ भन्नुपर्छ रुपिज 3,000 इन्ट्रेस्ट नट गिभेन इन ट्रायल ब्यालेन्स। त यो जब 3,000 गिभेन छैन त यो 3,000 को के गर्नुपर्छ? यो 3,000 लाई के मान्नुपर्छ? एडजस्टमेन्ट मान्नुपर्छ। यो 3,000 लाई के मान्नुपर्छ? हामीहरूलाई एडजस्टमेन्ट मान्नुपर्छ। यो 3,000 जुन छ यसलाई मान्नुपर्छ एडजस्टमेन्ट, यसलाई मान्नुपर्छ के एडजस्टमेन्ट। यो हो तपाईको के एडजस्टमेन्ट, यो हो एडजस्टमेन्ट। यहाँ एडजस्ट गर्न जरुरी छैन, तर यहाँ त 3,000 ले के गर्नुपर्छ? एडजस्टमेन्ट गर्नुपर्छ। यहाँ भनेको छ नट गिभेन, ट्रायल ब्यालेन्समा इन्ट्रेस्ट अन लोन गिभेन छैन। यसको मतलब पूरा 10,000 इन्ट्रेस्ट 10,000 इन्ट्रेस्ट अन लोन 10,000 इन्ट्रेस्ट अन लोन के हो? हाम्रो लायबिलिटीज हो। यसको ट्रिटमेन्ट गर्नुपर्छ। यसको ट्रिटमेन्ट के गर्नुपर्छ? यसको ट्रिटमेन्ट गर्नुपर्छ। कहाँ ट्रिटमेन्ट गर्नुपर्छ? फाइनल अकाउन्ट बनाउँदाखेरि फाइनल अकाउन्टमा ट्रिटमेन्ट गर्नुपर्छ। त यो छ तपाईको के हिडन एडजस्टमेन्टको कहानी। हिडन एडजस्टमेन्टमा के बुझ्नुपर्छ? 10% लोन भनेको छ या डिबेन्चर भनेको छ। डिबेन्चर मतलब पब्लिकबाट लोन लिनु, त्यहाँ पनि इन्ट्रेस्टको रेट स्पेसिफाई गरिदिएको छ। त्यसमा 3टा कुरा हुन सक्छ, या त इन्ट्रेस्ट अन लोन या इन्ट्रेस्ट अन डिबेन्चर गिभेन नै छैन, इन्ट्रेस्ट अन लोन पनि दिएको छैन। अनि इन्ट्रेस्ट अन लोन यदि गिभेन छैन ट्रायल ब्यालेन्समा त त्यसको ट्रिटमेन्ट गर्नुपर्छ। गिभेन छ भने कम गिभेन छ, पुरा गिभेन छैन, त जतिले गिभेन छैन त्यतिले हामीले के गर्नुपर्छ? एडजस्टमेन्ट मान्नुपर्छ। अनि एडजस्टमेन्टको के गर्नुपर्छ? ट्रिटमेन्ट गर्नुपर्छ। यसरी हामीले बुझ्नुपर्छ हिडन एडजस्टमेन्ट। सर इक्जाम्पलले हामीहरूलाई सम्झाउनु सर, यसरी हामीहरूलाई समझमा आइरहेको छैन। सर इक्जाम्पलले सम्झाउनुहोस्, इक्जाम्पल बताउनुहोस्, अनि हामीहरूलाई समझमा आउँछ। ठिक छ, म इक्जाम्पलले सम्झाउँछु तपाईहरूलाई। इक्जाम्पल हेर्नुहोस्, इक्जाम्पल नम्बर 1 इक्जाम्पल हेर्नुहोस्। यहाँ दिएको छ ट्रायल ब्यालेन्स गिभेन छ,
ट्रायल बैलेन्स गिभेन छ, ट्रायल बैलेन्स गिभेन छ। यहाँ T4 ट्रायल बैलेन्स, P4 पर्टिकुलर भयो, यो डेबिट भयो, यो भयो क्रेडिट। यहाँ भनिदिएको छ 10% ब्याङ्क लोन, 10% ब्याङ्क लोन। अनि यहाँ दिएको छ 1 लाख, यति दिएको छ। अनि इन्ट्रेस्टको बारेमा इन्फर्मेसन दिएको छैन। अनि एडजस्टमेन्टमा पनि इन्ट्रेस्टको बारेमा इन्फर्मेसन दिएको छैन। इन्ट्रेस्ट अन ब्याङ्क लोन ट्रायल ब्यालेन्समा गिभेन छैन। अनि एडजस्टमेन्टमा पनि केही भनेको छैन। त यसलाई के मान्नुपर्छ? यसलाई मान्नुपर्छ हिडन एडजस्टमेन्ट। अब हेर्नुहोस् यसको ट्रिटमेन्ट पहिला निकाल्नुहोस्। ट्रिटमेन्ट गर्नु छ भने ट्रिटमेन्ट, यसको ट्रिटमेन्ट हेर्नुहोस्। पहिला के गर्नुपर्छ? पहिला हामीहरूले क्याल्कुलेसन गर्नुपर्छ। क्याल्कुलेसन अफ इन्ट्रेस्ट अन ब्याङ्क लोन। ब्याङ्कको लोनमा इन्ट्रेस्ट क्याल्कुलेट गर्नुहोस्। कसरी गर्नुहुन्छ? 1 लाख रुपियाँको लोन थियो, यसमा कति पर्सेन्ट ब्याङ्कले इन्ट्रेस्ट चार्ज गर्छ? 10%। त 1 लाखको 10% कति हुन्छ भन्नुहोस्? यो भयो 10,000। अब हेर्नुहोस् यसको ट्रिटमेन्ट गर्दाखेरि यसको ट्रिटमेन्ट नम्बर 1 ट्रिटमेन्ट गर्नुहुन्छ भने यो हाम्रो खर्च हो। लाइबिलिटिजमा इन्ट्रेस्ट पेमेन्ट गरिन्छ भने हाम्रो यो खर्च हो। इट इज एक्सपेन्सेस। कुन नेचरको एक्सपेन्सेस हो यो? इनडाइरेक्ट नेचरको एक्सपेन्सेस हो। इट इज एक्सपेन्सेस सो दैट इट इज डेबिटेड टू प्रॉफिट एंड लॉस अकाउंट। अनि एडजस्टमेन्ट नम्बर 2 त दिएको छैन। ब्याङ्कबाट जो लोन लिएको छ त्यो लोनमा इन्ट्रेस्ट दिएको छैन। त त्यो लोनमा इन्ट्रेस्ट दिनुपर्छ। यो हाम्रो के हो? लाइबिलिटिज हो। त यसलाई के गर्नुपर्छ? इट इज लाइबिलिटिज। यो हाम्रो के हो? लाइबिलिटिज हो। त्यसैले सो दैट इट इज ट्रान्सफर टू liability side of balance sheet को लाइबिलिटी साइडमा यसलाई के गर्नुपर्छ? ट्रान्सफर गर्नुपर्छ। त यसको अब यो भयो, यो तपाईको ट्रिटमेन्ट भयो। अब हेरिहाल्नुहोस् यसको के सोलुसन। त सोलुसन गर्नुहुन्छ त एउटा बनाउनु पर्छ प्रॉफिट एन्ड लस अकाउन्ट। यहाँ लेख्नुपर्छ टु इन्ट्रेस्ट अन ब्याङ्क लोन। इन्ट्रेस्ट अन ब्याङ्क लोन कति भयो? 10,000 को भयो। यो भयो इन्ट्रेस्ट अन ब्याङ्क लोन। त्यसपछि एउटा बनाउनु पर्छ तपाईहरुले ब्यालेन्स सिट। ब्यालेन्स सिटमा एकातिर त सर लाइबिलिटिज हुन्छ, एकातिर हाम्रो के हुन्छ? एसेट हुन्छ। त यहाँ लेख्नुपर्छ करेन्ट लाइबिलिटिज। अनि करेन्ट लाइबिलिटिजमा के लेखिदिनु पर्छ? आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन कति रुपियाँ? 10,000। यो भयो ट्रिटमेन्ट। सर इक्जाम्पल नम्बर 2 गराउनुस्। इक्जाम्पल नम्बर 2 अब आयो। इक्जाम्पल नम्बर आयो है, आयो। इक्जाम्पल नम्बर 2 आयो।